यो भिडियो हेर्नुहोस् त। जस्तै आमालाई नै दिनु पर्ला है त। आमा, यो चाहिँ हजुरको छोराको लागि नि विदेशबाट पठाउनु भएको रकम हो। चाँडोभन्दा चाँडो नेपाल आउनुहुन्छ है। यो आगन टेकेको दिन पस्तो होला मेरो। अब एक डेढ महिना पनि लाग्दैन आमा, चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई लगभग चिने। कस्तो छ हजुरलाई अहिले? खोइ यस्तै छु, हात पनि यस्तो, के गर्नु अब यस्तै भए। अब टेन्सन नलिनु है आमा, अब छोरा आउन आँट्नु भएको छ है। ल, कसो गरे हुन्छ मेरो छोरो हेर्न। अब चाँडै करिब एक दुई महिनाको अन्तरालमै आमाले छोरो देख्न पाउनुहुन्छ है आमा। सम्पूर्ण नेपालीले तपाईँलाई, जुन तात्तातो खबर हेर्नुहुने दर्शकले अत्यन्तै सपोर्ट गर्नुभयो। आज तपाईँ नेपाल आउनुभएको छ, अत्यन्तै खुसीको कुरा। नेपाल आएर आमालाई कल गर्नुभयो? कल गरेँ। आमाले के भन्नुभयो? आमा रुनुभयो, अब कहिले आउने हो छोरा भनेर रुनुभयो। यति नै धेरै बोल्न सक्नु भएन। 3 करोड नेपालीको लागि आज अत्यन्तै खुसीको खबर। काठमाडौँबाट चाहिँ मिडिया कर्मी आउनुभयो, त्यो चाहिँ हो। त्यो तपाईँहरू जुन दिन जानुभएको थियो नि, त्यो कुरा चाहिँ थाहा भयो। मैले फोन गरेको थिएँ, तपाईँहरू हिँडिसकेपछि फोन गरेको थिएँ, त्यो कुरा थाहा भयो। उहाँहरूले त सुरु दिन त विश्वासै गर्नुभएको थिएन, किनकि हामी अब केटाकेटी नै मान्छे है, उमेरले पनि भर्खरको छौँ। अब रकम सङ्कलन होला कि नहोला? आमाहरूलाई त, तपाईँहरूको आमालाई त हामीले जति रकम लगेर अगाडि राख्दा पनि उहाँहरूको लागि खुसी थिएन। छोरा लगेर राखिदिएको भए मात्रै खुसी हुन्थ्यो। उहाँहरूको लागि त पैसाभन्दा ठुलो तपाईँ हुनुहुन्थ्यो, तर त्यो पैसा नभई तपाईँ आउनुहुन्नथ्यो। त्यो पैसा जम्मा गरिदिने काम भने चाहिँ दर्शकले गरिदिनु भयो। उही खड्कबहादुर जोगीको परिवारसँगको पनि कुराकानी हुन्छ। तर तात्तातो खबरमा म भाग्य नेउपानेले लिएर आएको छु। यो भिडियोलाई लाइक गरेर कमेन्ट गरेर संसारभर पुर्याइदिनु होला। कपडा छ, जुन चप्पल छ, जुन अवस्था छ, यही अवस्थामा तपाईँलाई दुबईबाट नेपाल है, यही अवस्थामा म तपाईँलाई। अरू ब्याग स्याग केही दियो कि दिएन? केही दिएन। टोपीहरू केही छैन है? छैन, यत्तिकै यही चप्पल है। यही हो, म जुन हालतमा छु अहिले यही हो। यही हालतमा तपाईँलाई नेपाल झिकायो है। अनि त्यहाँनिर तपाईँलाई यो ब्लड मनी तिर्नको लागि भनेर नेपालबाट रकम पठाइएको थियो, जुन सम्पूर्ण नेपालीले जुन रकम सङ्कलनको भयो त्यो रकमले चाहिँ तपाईँ नेपाल निक्लिनु भएको छ। तपाईँलाई त्यहाँ ब्लड मनीको लागि चाहिँ के कारणले जेल पस्नु भएको हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा भएन। तपाईँलाई नि यो नेपाल पठाउने बेलामा त एउटा कमसेकम कपडासम्म दिएको भए है, यो चप्पल लगाएर तपाईँले यो कपडा मैले क्यान्टिनमा आउँथेँ त्यहाँ, यही मैले दुःख गरेको पैसाले किनेको कपडा हो र मैले राखिराखेको थिएँ। नेपाल जाँदा लाउँछु भने लाउँछु भन्ने एउटा सोच थियो हजुर। जब यो पैसा जम्मा हुन थाल्यो त्यही सोचमा मैले यो कपडा किनेर राखेको थिएँ। 6-7 महिना अघि एउटा भिडियो सार्वजनिक गरेको थिएँ, तेर्थुमको खड्कबहादुर जोगी, जुन चाहिँ दुबईको जेलमा आजीवन उहाँलाई फाँसी हुन्छ, उहाँको मृत्युदण्ड हुन्छ, उहाँलाई बचाउनको लागि नेपाली 60-70 लाख रुपियाँ चाहिँ ब्लड मनी तिर्नुपर्छ, सबै नेपालीले सहयोग गरिदिनु है भनेर मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियोबाट सबै नेपालीले सपोर्ट गरिदिनु भयो, उही कारण आज खड्कबहादुर जोगी नेपाल यातना भनेको त्यहाँ ह नभन्नु जेलसम्म पिट्ने हो, करेन्ट लाउने हो, हरेक गर्ने हो त्यहाँ हजुर। यो भिडियो सबैले हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला र संसारभर छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरैसम्म पुग्न जरुरी छ यो भिडियो, सबैले सेयर गरिदिनु होला। अत्यन्तै धेरै धन्यवाद, उहाँ नेपाल आउनुभएको छ यहाँहरू सम्पूर्णको सपोर्टको कारणले गर्दा। र तात्तातो खबर हेर्ने दर्शकलाई त म आज एउटा उपलब्धि नै ठान्छु, साँच्चै भाग्यमानी महसुस गर्छु। एकजना विदेशमा फँसेका छोरालाई हामीले नेपाल झिक्न सक्यौँ है, उहाँ नेपाल आउनुभयो, जेल जीवन आजीवन जेल दुबईमै उहाँको मृत्यु हुने, तर सम्पूर्ण नेपालीको कारणले उहाँ नेपाल आउनुभयो, यो खुसीको कुरा तपाईँहरूले अत्यन्तै धेरै कमेन्ट गरिदिनु होला र म्यासेन्जरमा, वाट्सएपमा, भाइबरमा जे जेमा मिल्छ त्यतैमा सेयर गरिदिनु होला। र संसारभर छरिएर रहनुभएका नेपाली जो नेपालमा हुनुहुन्छ, साउदी कतार, दुबई, मलेसियामा हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, जुनसुकै देशमा उहाँहरू ड्युटीमा हुनुहुन्छ भने पनि भरे तात्तातो खबरमा चाहिँ यही भाग्य नेउपानेले यो भिडियो ल्याएको छ है, त्यो म्यासेन्जरमा भनिदिनु भयो भने उहाँहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, पक्कै पनि खुसी हुनुहुन्छ, किनभने यो अत्यन्तै धेरै खुसीको कुरा हो। यहाँ हामी नेपालमा बस्ने नेपालीको लागि त यो सबैभन्दा ठुलो उपलब्धि हो। आजको लागि त मेरो दिनै बनेको छ भन्छु उहाँसँग भेट्न पाउँदा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर, म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो खुसीको भिडियो छ, सबै नेपालीलाई अत्यन्तै खुसी लाग्नेछ यो भिडियो हेर्दाखेरि। भाग्य नेउपानेले सधैँ दुःखको भिडियो, अप्ठ्यारोमा परेका नेपालीको भिडियो सार्वजनिक गर्छ, सधैँ रुवाउँछ भन्ने नेपालीहरूको लागि आज पक्कै पनि यहाँहरूको खुसी लाग्नेछ। म अलिकति अगाडिको एउटा थोरै फुटेजलाई देखाउन चाहन्छु, 5-6 महिना अगाडि
म तेर्थुम जिल्ला गएको थिएँ। एकजना खड्कबहादुर जोगी जो चाहिँ दुबईको जेलमा उहाँलाई फाँसी दिन लागेको छ, उहाँलाई जेल जीवन बिताउन लागेको छ, उहाँलाई नलागेको दोष लाएर चाहिँ जेलमा हालिएको छ है भन्ने एउटा भिडियो सार्वजनिक गरेको थिएँ। र उहाँलाई नेपाल झिकाउनको लागि 70-80 लाख रुपियाँ चाहिँ ब्लड मनी तिरियो भने चाहिँ उहाँ नेपाल आउनुहुन्छ भनेर मै भाग्य नेपालीले तात्तातो खबर यहाँहरू दर्शकहरूसम्म ल्याएको थिएँ। त्यो भिडियो अत्यन्तै नेपालीले धेरैले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र संसारभर छरिएर रहनुभएका नेपालीले खड्कबहादुर जोगीलाई बचाउनुपर्छ, एकजना नेपालमा र नेपाली छोरो चाहिँ विदेशको जेलमा कसैले पनि फाँसी दिन हुँदैन र सबै नेपाली एकजुट भएर चाहिँ नेपाल झिकाउनुपर्छ भनेर सबै नेपाली लागि पर्नुभयो र 2-4 महिनाको अन्तरालमा उहाँलाई चाहिने रकम पुग्यो र आज खुसीको कुरा खड्कबहादुर जोगी नेपाल आउनुभएको छ, मेरो छेउमा हुनुहुन्छ र सबै नेपालीसँग उहाँलाई मैले चिनाउँदैछु। योभन्दा पहिले त उहाँको परिवार आफन्त छरछिमेकीहरूको रोएको भिडियो सार्वजनिक गरेको थिएँ। उहाँको 82 वर्षीय आमाले मेरो छोरा आँगनमा टेक्न पाओस्, म त्यो दिन मरेको पनि म खुसी हुन्छु भन्नुहुन्थ्यो। आज खड्कबहादुर चाहिँ नेपाल टेक्नु भएको छ, अब चाँडै तेर्थुम जानुहुनेछ, पहिले उहाँको मेडिकल चेकअप हुन्छ। अब उहाँसँग म अलिकति कुराकानी गर्छु, जुन खड्कबहादुर जोगी नेपाली छोरालाई बचाउनको लागि र नेपाल झिकाउन लागि तपाईँले पठाएको रकम आज सही ठाउँमा पुगेको छ, धेरै भाग्यमानी महसुस गरेको छु। दसैँको बेलामा पूर्व जाँदाखेरि मित्र नेपालीले मलाई यस्तो यस्तो बिजोग छ है, तेर्थुम जिल्लामा एकजना नेपाली जुन छोरा चाहिँ यसरी दुबईमा फस्नु भएको छ उहाँलाई झिक्नुपर्छ भन्दा सबै नेपालीले सपोर्ट गरिदिनु भयो, यहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद र दादालाई पनि स्वागत छ। यतातिर हेरिदिनु पर्यो है, खड्कबहादुर जोगी भन्ने बित्तिकै यहीँ हुनुहुन्छ, यहाँहरूले जोलाई नेपाल झिकाउनु भयो उहाँ नै हुनुहुन्छ, क्यामेरातिर हेर्नु पर्यो है। सन्चै हुनुहुन्छ? सन्चै छु। कति वर्ष जेल जीवन पछाडि तपाईँ नेपाल आउनुभयो? म 5 साल पछाडि 5 साल पछाडि म सुरुवातमै तपाईँलाई केही कुरा सोध्न चाहन्छु, तपाईँ नेपाल झिकाउन चाहिँ सबै नेपाली लागि पर्नुभयो है, सम्पूर्ण नेपालीले तपाईँलाई जुन तात्तातो खबर हेर्नुहुने दर्शकले अत्यन्तै सपोर्ट गर्नुभयो, आज तपाईँ नेपाल आउनुभएको छ अत्यन्तै खुसीको कुरा। नेपाल आएर आमालाई कल गर्नुभयो? कल गरेँ। आमाले के भन्नुभयो? आमा रुनुभयो, अब कहिले आउने हो छोरा भनेर रुनुभयो, यति नै धेरै बोल्न सक्नु भएन, धेरै बोल्न है। म त तपाईँको आमाको अत्यन्तै बिजोग लाग्यो है, जो 82 वर्षको हुनुहुन्थ्यो र मैले त्यो जुन भिडियो बनाएँ सुरुमै म 20,000 सहयोग गर्छु आमा अनि सबै नेपालीले सहयोग गर्नुहुन्छ भनेर त्यहाँ आर्थिक सपोर्ट भएको थियो, पछि तपाईँलाई नेपाल झिक्ने पैसा पुग्यो है। आज कति बजी नेपाल आउनुभयो? आज म 9:30 बजे 9:30 बजे है। र दुःखको कुरा त तपाईँ नेपाल आउँदा अहिले मैले जुन भिडियोमा देखाएको कपडा छ, जुन चप्पल छ, जुन अवस्था छ, यही अवस्थामा तपाईँलाई दुबईबाट नेपाल भयो है? यही अवस्थामा म तपाईँलाई अरू ब्याग स्याग केही दियो कि दिएन? केही दिएन, टोपीहरू केही छैन है, छैन, यत्तिकै यही चप्पल है, यही हो, म जुन हालतमा छु अहिले यही हो, यही हालतमा तपाईँलाई नेपाल झिकायो है। अनि त्यहाँनिर तपाईँलाई यो ब्लड मनी तिर्नको लागि भनेर नेपालबाट रकम पठाइएको थियो, जुन सम्पूर्ण नेपालीले जुन रकम सङ्कलन गर्नुभयो त्यो रकमले चाहिँ तपाईँ नेपाल निक्लिनु भएको छ, तपाईँलाई त्यहाँ ब्लड मनीको लागि चाहिँ के कारणले जेल पस्नु भएको हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा भएन, कतिलाई चाहिँ अरूलाई चाहिँ जो एक्सिडेन्ट भएको छ त्यो एक्सिडेन्ट चाहिँ तपाईँले छुनुभयो अनि त्यस पछाडि चाहिँ तपाईँ फस्नुभयो जेलमा भन्नुभयो, तर के चाहिँ थियो खड्कबहादुर जोगी चाहिँ जो एउटा नेपाली छोरा चाहिँ जेल जीवन बिताउनु पऱ्यो, उहाँले आजीवन जेलको सजाय हुन्थ्यो तर उहाँलाई ब्लड मनी तिरेर आज नेपाल ल्याइएको छ, तर जेल जानुका कारण के थियो? जेल कारण जानुको कारण म उसलाई बचाउनको लागि हस्पिटल लग्यो हौ। एक्सिडेन्ट भएको थियो? एक्सिडेन्ट भएको मतलब गाडीको पछाडि ऊ लडिराखेको हजुर, काम गर्दा गर्दै हजुर, म गाडीबाट उत्रेर पछाडि गएँ हजुर, पछाडि जाँदा ऊ लडिरहेको खड्ग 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 बोलिरहेको थियो हजुर, मेरो मन मानेन, मैले उठाएर सिधै हस्पिटल लगेँ हजुर, 5 मिनटको बाटोमा हस्पिटल थियो हजुर, जब बेडमा हस्पिटलको बेडमा सुताएँ हजुर, त्यस पछाडि ऊ मरि पनि हाल्यो। जस्तै कुन देशको नागरिक हुनुहुन्थ्यो? फिलिपिन्स। फिलिपिन्सको है, तपाईँको एउटै कम्पनीमा काम गर्ने? एउटै कम्पनी, मेरो लेबर हो। ए, कति वर्ष दुबई गएको, कति वर्ष पछाडि तपाईँ जेल जीवन जानुभयो? म पहिले 10 वर्ष हजुर, त्यस पछाडि 15 महिना घरमा आएको थिएँ, घरबाट जानेको 15 महिनाको बाद म यो जेलमा परेँ। जेलमा पर्नुभयो है हजुर। तपाईँबाट एउटा कुरा चाहिँ सबै नेपालीले सिक्नुपर्छ भन्छु, मैले पहिले पनि भिडियोमा भन्थेँ, यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने त यो विनम्र अनुरोध यो संसारभर रहेका नेपाली समूह पुगोस्, जो साउदी, कतार, दुबई, मलेसियादेखि अन्य देशमा जो आफ्नो जीवन चलाउन परिवारलाई केही न केही भए पनि आर्थिक सपोर्टको लागि उहाँहरूले पासपोर्ट पेसेर भिजा लगाएर विदेश जानु परेको छ, उहाँहरूले विदेशमा भएको एक्सिडेन्ट चाहिँ छुनै हुनुहुँदैन रहेछ, किनभने अरूको एक्सिडेन्टलाई बचाउँछु, हामी नेपाली कोही एक्सिडेन्ट हुने बित्तिकै हाम्रो मानवता छ, हाम्रो धर्मले चाहिँ उसलाई छिटो छिटो हस्पिटल लगेर बचाउनुपर्छ भन्ने हुन्छ, तर त्यही काम चाहिँ विदेशमा त्यो इलिगल हुन्छ, त्यही कारणले खड्कबहादुर जोगीले जेल जीवन बिताउनु पर्यो र उहाँलाई त हामीले बचाउन सक्यौँ, तर अर्को कोही पनि खड्कबहादुर जोगी जस्तो नहोस्,
कसैले पनि एक्सिडेन्ट भएको देख्नुभएको छ, तपाईँको साथी हुनुहुन्छ, नजिकको कोही हुनुहुन्छ, आफन्त हुनुहुन्छ, छुँदै नचुनुहोस्, बरु पुलिसलाई खबर गरिदिनुहोस्। त्यस पछाडि पक्कै पनि खड्गबहादुर जोगी जस्तो अर्को कोही पनि हुने छैन, यो भन्दा मैले भन्दा पनि यो त उहाँले नै म्यासेज दिनुहुन्छ। विदेशमा बस्नुहुने नेपाली छोराहरू तपाईँ यस्ता धेरै हुनुहुन्छ है, तपाईँ त नमिठोसँगले एक किसिमले फस्नुभयो है। अब तपाईँ जस्ता धेरै जो खाडीमा बस्नुभएका विदेशमा बस्नुभएकालाई के भन्नुहुन्छ? म अरू देशभन्दा पनि यो जति पनि गल्फ कन्ट्री हजुर छवटा छ नि हजुर, यसमा जानुहुने नेपाली दिदी भाइ बहिनीहरू हजुर छन्, कुनै पनि गलत बाटोमा नजानुहोस् हजुर। त्यहाँनिर आफ्नो छोरो किन नहोस्, आफ्नो आमा किन नहोस् हजुर, एक्सिडेन्ट हो भयो तर 10 मिटर पर बसेर टेलिफोन गर्दै पुलिसलाई रुँदै बस्नुहोस्, तर त्यहाँ पानी नपिलाउनुहोस्, नछुनुहोस् है, नछुनुहोस्। तपाईँ त्यसरी नै फस्नुभयो है? म त्यसरी नै फसेको हुँ। तपाईँलाई जेल लाँदाखेरि नि जुन अब तपाईँलाई जेल लगियो, कस्तो कस्तो खालको यातनाहरू दियो जेलभित्रको? यातना भनेको त्यहाँ ह नभन्नु जेलसम्म पिट्ने हो, करेन्ट लाउने हो, हरेक गर्ने हो त्यहाँ हजुर। उसले जो जो चाहन्छ त्यही त्यही गर्ने नै हजुर। 6 दिन होस्, 7 दिन होस्, महिना दिन होस् हजुर, त्यही काम गर्ने हो। जब ह जति सत्य कुरा बोल्दै गयो त्यति पिटाइ खाँदै गयो, जब झुटा कुरा बोल्दै गयो त फेर छोड्दै जाने। ए भनेपछि म मैले नै मारेको हो भन्नु भने चाहिँ छोडिदियो? छोडिदियो, तर मैले मानिनँ हजुर, किनकि मैले कुनै पनि गलत काम गरेको थिइनँ हजुर। त्यहाँनिर मैले बचाउनु भनेर हस्पिटल लग्या हो हजुर। मैले त्यो जब मेरो कोर्ट सुरु भयो त्यही नै बोलेँ हजुर। जब नेवालम भन्छ त्यहाँनिर एउटा, त्यहाँ गएँ त्यही नै बोलेँ हजुर। मलाई फसाउनेवाला मान्छेले यति लामो एकजना पोखराका चुम गुरुङ हुनुहुन्थ्यो हजुर, उहाँसँग मैले चिकन मटन काट्नको लागि एउटा खुकुरी बनाउन लागेको थिएँ हजुर। उहाँ वेल्डिङ काम गर्नुहुन्थ्यो हजुर, बनाइदिनुहोस् भनेको थिएँ। त्यो खुकुरी मेरो रुमबाट निकालेर ल्याएर केस फाइलमा यसले यो खुकुरले काट्या हो भनेर देखायो हजुर। देखाउने बित्तिकै मेरो दोस्रो कोर्ट भयो हजुर, हुने बित्तिकै उसले मलाई सोध्यो, जो जजले सोध्यो हजुर, सोध्ने बित्तिकै मैले भने कि यो खुकुरीले यो मान्छेलाई मैले काट्थेँ भने यसको टुक्रा टुक्रा बनाउँथेँ, तर यहाँ अलिकति मात्रै चोट लागेको हजुर। फेरि जजले भन्यो कि यो सत्य होइन, मलाई गभर्मेन्टले एक उकिल दिएको थियो हजुर, उसले पनि यही बोल्यो हजुर, यसले मारेको भए भाग्थ्यो, म 4-4 घन्टा मरेको लास अनि पुरै खुन भएको कपडा लाएर हजुर त्यही लासको अगाडि उभिरहेको छु, अगर मैले मारेको थिएँ भने म त्यहीँ समुद्र थियो, त्यहीँ समुद्रमा पनि भाग्न सक्थेँ हजुर, अर्थ मर्न सक्थेँ हजुर। त्यो मान्छे जहाँ गिरेको थियो हजुर, त्यो मान्छेलाई त्यहीँ रम्बलमा पुरेर पनि 10 महिनामा पनि देख्न सक्ने थिएन तिनीहरूले हजुर, तर मैले त्यो होइन, म निर्दोष थिएँ हजुर, मैले उठाएर हस्पिटल लगेँ। जस्तै तपाईँलाई अहिले त ब्लड मनी तिरियो है, सबै नेपालीहरू जो अहिले क्यामेराबाट, जसले मोबाइलबाट, ल्यापटपबाट जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई बचाएर नेपाल झिकाउने पनि ती नेपाली हुनुहुन्छ है। जुन आशा थियो तपाईँ, म एक दिन नेपाल आउँछु, म फर्किन्छु, मेरो आमालाई भेट्छु, मेरो देशमा टेक्छु, त्यो आशा थियो तपाईँलाई? थिएन, मलाई 90% आशा थिएन, किनकि म त्यस जेलभित्र पसेर हर कैदीहरूको हजुर देखेँ, त्यहाँनिर के हो, कैसो कुन कुन केसमा हो, के हो भन्ने कुरा देखेँ। कसैलाई सुट अर्डर हो, कसैलाई 27 साल, कसैलाई 30 साल। अगर मलाई 27 साल दिन्थ्यो भने म बाँच्थेँ त, अहिले 45 सालको उमेर भयो हजुर, बाँच्ने थिइनँ थिइनँ। अगर 5 साल दिन्थ्यो, सुट गर्थ्यो भने मार्थ्यो हजुर, बाँच्ने आशा थिएन थिएन। तर मलाई 90% थिएन थिएन है, म नेपाल फर्किन्छु भन्ने थिएन, तर म घरमा भन्थेँ कि जहिले म आउँछु त्यही भन्थे, त्यही भन्थेँ, किनकि घरमा त्यसो भन्ने बित्तिकै त घरमा मेरो आमा बुढी मान्छे हजुर, श्रीमती बिरामी रोगी मान्छे हजुर, केही पनि हुन सक्थ्यो, तर म हरमेसा भन्थेँ कि म आउँछु। तपाईँको जस्तै हामी तिर्थ्यौँ गयौँ, तपाईँको पैसा सुरु भयो है, सुरुमा 1 लाख 2 लाख 10 लाख हुँदै 50-60-70 लाख पुग्यो है, त्यो रकम उठ्दैछ है भन्ने चाहिँ तपाईँले त्यो थाहा पाउनुभयो? त्यो मैले थाहा पाएँ थोरै थोरै मेरो श्रीमतीलाई सोध्थेँ के हो कस्तो हुँदैछ भन्दा, यस्तो यस्तो हुँदैछ भन्ने कुरा थोरै थोरै, तर मलाई डिटेली थाहा भएन तपाईँहरूको त। हामी त्यहाँनिर यो समस्या थियो कि जेलमा मसँग पैसा थिएन, कोही मान्छे बाहिर राख्ने ओर्ने पैसामा कोही बाहिर मान्छे थिएन हजुर, म त्यहाँ मजबुर गर्थेँ टेलिफोनको लागि हजुर, 1 मिनटमा 4 रुपियाँ काट्थ्यो, फेरि 10 मिनटभन्दा फोन गर्न पाइँदैन थियो भित्र जेलभित्र हजुर। त्यस कारण मैले फुल डिटेल सोध्न सक्दैन थिएँ, किनकि कस्तो छ, के छ, सन्चो छ, सुविस्ता छ, यति नै सोध्थेँ म त्यहाँबाट। कति ठ्याक्कै चाहिँ कति महिना तपाईँ जेल बस्नुभयो? 55 महिना ठ्याक्कै, 55 महिना बस्नु, 55 महिना बस्यो जेल ठ्याक्क। यो पैसा नबुझाएको भए त तपाईँ अहिले पनि जेलमै हुनुहुन्थ्यो है? हजुर, जेलमै हुन्थेँ म। यो पैसा कति पैसा तपाईँले त्यो देख्नुभयो, नेपालबाट लगेको पैसा कसलाई दियो, के गरियो, त्यो मलाई थाहा भएन, थाहा भएन है, थाहा भएन। त्यो प्रोसेसले कसले गर्यो नि?
त्यहाँबाट एमबिसीले गर्नु एमबिसी यहाँबाट एमबिसीलाई पठाएको भन्ने कुरा मैले सुने हजुर तर एमबिसीले कहाँ दियो के गर भन्ने कुरा त्यो पेपर पनि मलाई आएन हजुर मैले पुलिसलाई सोधेँ कि त्यो पैसा ब्लड पनिको पैसाको पेपर खै त भनेर पुलिसलाई सोध्दा तेरो एमबिसीसँग छ भनेर भन्थ्यो तपाईँलाई अनि यो नेपाल पठाउने बेलामा त एउटा एउटा कमसेकम कपडासम्म दिएको भए है यो चप्पल लगाएर तपाईँले यो कपडा मैले क्यान्टिनमा आउँथ्यो त्यहाँ यही मैले दुःख गरेको पैसाले किनेको कपडा हो र मैले राखिराखेको थिएँ नेपाल जाँदा लाउँछु भने लाउँछु भन्ने एउटा सोच थियो हजुर जब यो पैसा जम्मा हुन थाल्यो त्यही सोचमा मैले यो कपडा किनेर राखेको थिएँ बाँकी सबै चिज चाहिँ बाँकी केही पनि छैन केही छैन केही छैन तपाईँले एमबेसी जो एमबेसीबाट चाहिँ एउटा आशा थियो तपाईँलाई पुर्याउन आउनुभयो कि भएन उहाँ एयरपोर्टमा चाहिँ म 55 महिना बसेँ दुईपटक आउनुभयो उहाँहरू त्यो पनि मैले फोन गर्दाखेरि हजुर त्यस पछाडि एमबिसी कालो छ गोरो छ कस्तो छ मैले देखिनँ मैले फोन गर्थेँ बार बार फेरि पनि कहिले नउठाउने हाम्रो के लाग्छ जेलभित्र म नेपाल सरकारलाई अनुरोध गर्छु यतै कुनै पनि नेपालीलाई केही दिनु पर्दैन तर पनि गएर केसको बारेमा कुनै सोधिदिनुहोस् कोही सान्त्वना मिल्छ उनीहरूलाई म जस्तो कसुर छन् त्यहाँनिर तर त्यहाँनिर हाम्रो एमबिसी भनेर आएर हामीसँग कुनै पनि बात गर्नेवाला छैन इन्डियाको एमबिसी आउँछ त्यहाँको कैदीलाई पैसा राखिदिन्छ हजुर हर हप्ता आउँछ बुधबारको हजुर फिलिपिनी एमबिसी आउँछ हजुर जो जो कैदी छन् तिनीहरूलाई उकिल किनेर दिन्छ हजुर इरानी आउँछ त्यसै गर्छ हर त्यहाँका मान्छेले सोच्छन् कि नेपाली एमबिसी छ कि छैन अब छ भनौँ कसरी भनौँ छैन भनौँ कसरी भनौँ दोधारमा हुन्थेँ म र म नेपाल सरकारलाई अनुरोध यति गर्छु कि थोरै धक्का मार्नुहोस् त्यहाँ एमबिसीलाई कुनै पनि राष्ट्रमा हुने एमबिसीलाई हजुर यो मेरो अनुरोध नेपाल सरकारलाई अब तपाईँ घर जाँदै हुनुहुन्छ अत्यन्तै म त तपाईँको भन्दा पनि तपाईँको आमाको प्रतीक्षामा छु हजुर उहाँ कति खुसी हुनुहुन्छ होला किनभने तपाईँको परिवार त अत्यन्तै धेरै खुसी हुनुहुन्छ तपाईँ नेपाल आज आउनुभयो खुसी त अत्यन्तै 55 महिनाको अन्धकार बसेर आज आफ्नो देश टेक्दै हुनुहुन्छ यो खुसीको क्षणमा के कस्तो लाग्यो सुरुमा नेपाल आउँदाखेरि नेपाल आउँदा हेर्नुहोस् मैले त अब के सोचेँ भने मैले नयाँ जन्म हजुर नयाँ जन्म ल्याएँ 45 वर्षमा होइन 45 वर्षमा हजुर यो नयाँ जन्म दिनेको त देश विदेश रहनुभएका मिडियाका सब मिलेर मलाई नयाँ जन्म दिनुभएको छ हजुर यही महसुस गरेँ म बाँच जबसम्म म हवाईजहाजमा थोरै 10 मिटर उप माथि गइनँ हजुर तबसम्म फेरि पनि अपस लान्छ कि भन्ने डर लाग्थ्यो मलाई त हजुर जब 10 मिटर माथि पुग्यो हवाईजहाज अब चाहिँ नेपाल पुग जान्छु होला जस्तो लाग्यो हजुर त्यहाँनिर त्यसो गर्ने त्यहाँको गभर्मेन्टले हजुर जब एयरपोर्टमा आउँछ भित्र बस्छ फेरि पनि फाइल चेक गरेर फेरि पनि अपस लाने गर्छ ए त्यहाँ कतिजना मान्छेहरू त्यसरी अपस गएका छन् हजुर र मलाई यो जबसम्म त्यो हवाईजहाज उडेन हजुर तबसम्म त्यस्तो लाग्यो त्यस्तो लाग्यो अनुभव हो मलाई जब उडिसकेपछि पक्का अब म बचेँ नेपाल जसरी भए पुग्छु भन्ने अनुभव हो मलाई सधैँ धेरै मेरो नाम थाहा छ कि थाहा छैन तपाईँलाई चाहिँ त थाहा छ मलाई अहिले अहिले भर्खरै थाहा भयो उहाँ कमलजीले भन्नुभयो थाहा भयो पहिले चाहिँ पहिले फ्यामिलीले भन्नुभएको भन्न फ्यामिलीले कहाँबाट भन्नु म धेरै सोध्दैनथेँ पैसाको कारणले म धेरै सोध्दैनथेँ कि ब्यालेन्स एउटा काठमाडौँबाट चाहिँ मिडियाकर्मी आउनुभयो त्यो चाहिँ हो त्यो तपाईँहरू जुन दिन जानुभएको थियो नि त्यो कुरा चाहिँ थाहा भयो मैले फोन गरेको थिएँ तपाईँहरू हिँडिसकेपछि फोन गरेको थिएँ त्यो कुरा थाहा भयो उहाँहरूले त सुरुदेखि त विश्वासै गर्नुभएको थिएन किनकि हामी अब केटाकेटी नै मान्छे है उमेरले पनि भर्खरको छौँ अब रकम सङ्कलन होला कि नहोला आमाहरूलाई त तपाईँहरूको आमालाई त हामीले जति रकम लगेर अगाडि राख्दा पनि उहाँहरूको लागि खुसी थिएन छोरा लगेर राखिदिएको भए मात्रै खुसी हुन्थ्यो उहाँहरूको लागि त पैसाभन्दा ठुलो तपाईँ हुनुहुन्थ्यो तर त्यो पैसा नभई तपाईँ आउनुहुन्नथ्यो त्यो पैसा जम्मा गरिदिने काम भने चाहिँ दर्शकले गरिदिनुभयो उही खड्कबहादुर जोगीको परिवारसँगको पनि कुराकानी हुन्छ उहाँ नेपाल आउनुभएको छ खड्कबहादुर जोगी जस्ता धेरै हुनुहुन्छ होला विदेशमा अब उहाँले के छ त नेपाली एम्बेसीको भनेर त्यो गुनासो पनि भनिसक्नु भएको छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ हामीलाई त थाहा हुँदैन उहाँ 55 महिना भोगेर आउनुभएको छ अब सम्पूर्ण नेपालीलाई म अनुरोध गर्न चाहन्छु र सम्बन्धित निकायको जो जानुभएको छ देशको प्रतिनिधि गरेर हामीले भन्दा त उहाँहरूले सुन्नुहुन्न होला तर उहाँहरू जस्ता पीडित जो 55 महिना जेल जीवन बिताएर आउनेहरूको पीडालाई चाहिँ एकचोटि तपाईँहरूले महसुस मात्रै गरिदिनु होला र एकचोटि गइदिनु भयो भने पनि कुनै पनि पीडितको लागि त्यो गएर उहाँहरूलाई बोलाउँदै पनि उहाँहरूको लागि सबैभन्दा खुसीको कुरा हुन्छ अरूको देशको एम्बेसीको मान्छे चाहिँ आउँदा हाम्रो देश चाहिँ किन आउँदैन त हामी यसरी विदेशमा आएर देशकै लागि त हो नि विदेश जाने पनि छोराछोरीलाई पाल्न देशमै रोजगार भइदिएको भए त साउदी कतार दुबई मलेसिया कोही पनि जाँदैन थियो होला तर त्यो एउटा बाध्यताले खड्कबहादुर जोगी जो 45 वर्षको उमेर हुनुहुन्छ उहाँ आज नेपाल आउनुभएको छ यो खुसीको कुरा हो सबै नेपालीसम्म पुगोस् है
हिजो 80 लाख 70 लाख रुपियाँ उठाउनको लागि यहाँहरूले अत्यन्तै ठुलो सपोर्ट गरिदिनु भएको छ। विशेष गरी मेरो फेसबुकमा रहनुभएका नेपाली, जो चाहिँ अशोक दर्जीको घरबाट मैले लाइभ गरेको छु, म अब तेर्थुममा खड्कबहादुर जोगीको घर जाँदैछु, उहाँ चाहिँ दुबईको जेलमा चाहिँ बस्नुभएको रहेछ, उहाँलाई जेल जीवन मृत्युदण्ड दिँदै रहेछ, एउटा नेपाली छोरालाई विदेशमा मृत्युदण्ड नहोस् है, सबै नेपालीले अब ब्लड मनी सङ्कलन गरेर उहाँलाई नेपाल झिकाउनुपर्छ, सबै नेपालीले सपोर्ट गरिदिनु होला भनेर त्यो भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियो अहिले फेसबुकभरि भाइरल छ। अब खड्कबहादुर जोगी उहाँ नै हुनुहुन्छ, उहाँ नेपाल आउनु है, उहाँको आमा जो उहाँको श्रीमती उहाँको छोराछोरीहरूको लागि खुसीको कुरा, र यो त्यति परिवारको लागि मात्र होइन, तेर्थुमवासीको लागि मात्र होइन, सम्पूर्ण नेपालीको लागि, किनकि हरेक घरबाट एक न एकजना विदेश जानुभएको छ। जुन अवस्थालाई हेरेर आज खड्कबहादुर जोगी चाहिँ सबै नेपाली तपाईँहरूकै कारणले गर्दा नेपाल आउनुभएको छ, यो अत्यन्तै खुसीको कुरा हो, यो खुसीको कुरा पनि सबै नेपालीसम्म पुर्याइदिनु होला। र म अन्त्यमा यो भन्न चाहन्छु, साह्रै भाग्यमानी महसुस गरेको छु, आज म उहाँ नेपाल आउनुभयो भन्ने कुरा सुन्ने बित्तिकै अत्यन्तै खुसी लागेको छ, किनभने मलाई कता कति डर